Hello, good morning everyone. This is Manoj back again with new videos. Well, aile baji sahi se bihan ko saane nao ani hami chau hami jaade chau Jorethang aile se bani hami lekse cross baji sahi se lekse ko pari pati chau mo sanga sahi ta Ashish Bubu ani filala bani hami kirate swar mandir jo lekse ma cha lekse dikhi tes koi pari pati kirate swar mandir ko pari pati hami chau tabale background ma dekhnu hudai cha yo kirate swar mandir jani ra bhagwan shiva lai pujinchha bhagwan shiva ko puja huncha ani yani ra buddhist ko lagi gumpa pani banaiyeko cha ani yani नंदी को पनि स्ट्याचु राखिएको छ यो ठाउँमा हामी पुगिसकेका छौं हामी जादै छौं Jorethang र आजको ब्लग स्टार्ट भइसकेको छ ब्लग हेरेर इन्जोय गर्नु होला हामी 1 घण्टाको बादमा Jorethang आइपुगिसकेछ आउनु चाहिँ अघि नै आइपुगेको अनि अहिले चाहिँ यहाँ दोकानमा हामी छौं Ashish Bubu यही हुनुहुन्छ हाम्रो सानो काम चाहिँ एकदम प्रोसेसमा छ अब एकैछिन हाम्रो काम कम्प्लिट भइहाल्छ अहिले चाहिँ हामी Jorethang बजारमा यहाँ बजारमा घुम्दै छौं Ashish Bubu काम सकिसकेछ अनि मोमो खानु गएको थियौ बसन्त होटलमा होटल बसन्तमा एकदमै काँचो अनि त्यतिकै छोडी राखेर पेमेन्ट गरिराखेर हामी फर्किँदै छौँ अब स्कुटी भागमा जाने हो सामान राखेको छ त्यहाँबाट त्यो सामान लगेर चाहिँ Ashish Bubuको नानाको घरमा छोडिराख्ने त्यहाँबाट चाहिँ खाना पिउने हामी स्कुटीबाट सामान लिएर जाँदैछौँ तल Ashish Bubuको नानाकोमा सामान छोडिदिनुको लागि त्यहाँबाट हामी जानेछौँ लन्च गर्नु खाना खानुको लागि खानासाना खाइसकेपछि चाहिँ हामी फेरि यहाँबाट फर्किनेछौँ घरतिर आज सन्डे भएको कारणले गर्दा पनि होला यहाँनिर एकदम ज्यादा गाडीहरू छ क्राउड बेसी छ पार्किङ गर्नुको लागि एकदमै आज कम्ती ठाउँ छ लक्कीली हामीले चाहिँ पर पार्किङ पाएको छौँ त्यहाँनिर पार्क गरेर अनि बजारमा हाम्रो जे जति काम छ त्यसको लागि अहिले बजारतिर छौँ Ashish Bubuको सामान दिनु थियो नानालाई त्यो पनि दिइहाल्यौँ अनि अहिले हामी मोची लाइन साइडमा छौँ यहाँनिर सानो एउटा सामान किन्नु थियो त्यो किनिसकेको छौँ अब यहाँबाट हामी यता यतैबाट जानेछौँ हाम्रो स्कुटी राखेकोपट्टि र त्यहाँबाट चाहिँ सायद हामी लाग्छौँ होला कोल्ड ड्रिङ्क्स पिउने हौ पुरा गरम छ किवीको जुस खायौँ हामीले एलोको शीतल भइरहेको छ अब माथि जाने हौ स्कुटी सोरुममा त्यहाँ गएर एउटा चेस गार्ड लिने हौ त्यसको बादमा चाहिँ हामी सायद घरतिर लाग्छौँ होला हाम्रो 80% जस्तो काम आजको कम्प्लिट भइसकेको छ Jorethang बजारमा फाइनली गाइस हाम्रो आजको काम सकिसकेको छ Jorethang बजारमा यो Jorethang गरौँ Jorethang बजारको गरम खाँदा खाँदा हाम्रो आजको काम सकेर अब हामी जानेछौँ स्कुटी भएकोपट्टि स्कुटी भएकोमा जाने हौ त्यहाँबाट फटाफट लागिहाल्ने लेक्सेपतिर लेक्सेपदेखि त्यहीँ माथि हो अब हाम्रो आजको काम चाहिँ सकिसकेको छ Ashish Bubu एकदम खुसी हुनुहुन्छ उहाँको मुड एकदम खुसी छ अब चाहिँ यहाँबाट लेक्सेपतिर लाग्ने हो हामी स्कुटी भएकोमा आइसकेछौँ Ashish Bubu यहाँ पर हुनुहुन्छ अनि मेरो स्कुटी यहीँनिर छ अब यहाँबाट चाहिँ हामी डाइरेक्ट जानेवाला छौँ किन भन्दाखेरि एकदमै ज्यादा गरम भइसकेको छ गरम कम हुने त कुरै छैन एकछिन कोल्ड ड्रिङ्क छायो भने एकैछिन शीतल भएको जस्तो हुन्छ त्यहाँबाट फेरि गरम स्टार्ट भइहाल्छ त्यसै कारणले अब हाम्रो काम जति पनि त्यस्तो सबै सकिसकेछौँ अब यहाँबाट हामी कन्टिन्यू जानेछौँ बेसी स्नेमा छौँ यो पाठको क्रममा मेरो स्कुटीमा फ्युल अप गर्नु थियो त्यसै कारणले फ्युल अप गरिसकेर अब Ashish Bubuले पनि गर्नुहुन्छ होला त्यहाँबाट फेरि हामी जानेछौँ कन्टिन्यू लेक्सेपतिर अहिले गाइस म सिक्किम आइपुगिसकेको छु Ashish Bubu अगाडि हुनुहुन्छ अनि एकदम ज्यादा गरम भएको कारणले गर्दा यो अलिकति शीतल ठाउँ रहेछ र एकछिन म बसेको यहाँनिर पानी पनि रहेछ त्यो पानी पिउनुको लागि चाहिँ म यहाँ माथि भिरबाट आएको पानी रहेछ त्यो पानी पिउनुको लागि म बसेको तपाईँलाई म देखाउँदैछु यो पाइपबाट पानी झर्दैछ यो माथि भिरबाट आएको छ यस्तो प्रकारले यहाँ पानी उम्रेको रहेछ यो पानी पिउनुको लागि म बसिरहेको छु अहिले चाहिँ गाइस म चाहिँ अलिकति ढिलो आएको कारणले गर्दा मलाई पछाडि Ashish Bubuले पर्खिरहनु भएको रहेछ अनि अब चाहिँ फेरि हामी यहाँबाट हिँड्दैछौँ मेरो स्कुटी चाहिँ यतापट्टि रहेछौँ हामी जानुपर्ने पनि यतै नै हो गाइस यति बेला चाहिँ हामी लेक्सेपदेखि पनि क्रस भएर निकै माथि आइसकेछौँ Ashish Bubu यता हुनुहुन्छ म यहाँनिर उहाँ फोनमा बात मार्दै हुनुहुन्छ र एकछिन बिसाको उहाँको घरबाट कल आएछ र अनि यति बेला चाहिँ हामी यो हिङदाममा छौँ हिङदामको यो वेटिङ सेटमा चाहिँ एकछिन हावा खाँदै बसेको Ashish Bubu फोनमा बोल्नु हुँदैछ र एकछिन बसेको अनि यहाँनिर चाहिँ एकदम मजाले हावा चलिरहेछ
दिउँसोको 2:30 भइसकेछ अनि यति बेला चाहिँ हामी दुईजना हाम्रो स्कुटी राख्ने ठाउँमा आएर पनि स्कुटी राखेर ओह्रालो घर जाँदैछौँ. आशिष बुबु अगाडि हुनुहुन्छ. रिनाना घरमा आइपुग्यौँ अनि अहिले यहाँ गरम भएको कारणले गर्दा स्टिङ पिउँदैछौँ. आशिष बुबु यहीँ हुनुहुन्छ अनि सबै यहाँनिर बसिरहनु भएको छ. इभान्सी एकदम व्यस्त छ फोनमा, मारुनी नाच्यो त्यसै इबुले चाहिँ स्ट्रिङ खाएर पनि झर्दैछु घर. आशिष बुबु छुट्टिहाल्नुभयो यहाँ मन्दिरबाट अलिकति मुनिपट्टि हो आशिष बुबुको घर अनि मेरो राइट लेफ्ट साइड पट्टि झर्नुपर्छ मन्दिरबाट. आजको वेदर यहाँनिर हाम्रोतिर चाहिँ एकदम राम्रो छ, मजाले हावा चलिरहेछ, त्यस्तो कडा घाम पनि लागेको छैन, पानी पनि परेको छैन, मजाले हावा चलिरहेको छ. यहाँनिर चाहिँ जोरथाङमा चाहिँ एकदमै ज्यादा गर्मी थियो, एकदमै ज्यादा गरम भयो, त्यही भएर छिटो काम सकेर चाहिँ हामी आज जोरथाङबाट फर्किहालेको हौँ. र सोर सुनेर चाहिँ यो यहाँ माथि आइपुगेछ कि नलडी हिँड्यो आज चाहिँ घर ल सुरु भइहाल्यो फेरि हिँड्ने छिटो नलडी हिँड है एउटा छिटो यसले ठाउँ मात्रै हेर्दैछ नि औ यसको सुरु भइहाल्छ नि तमासा हिँड्ने अच्छा. घरमा आएर घरको काम सबै सकेर अहिले म जाँदैछु मेरो बेलुकाको ड्युटी, डेली ड्युटी दुध ल्याउनु किशोरहरूकोमा. किशोरहरूकोबाट दुध लिएर आएर भिडियोलाई एडिटिङ गर्ने हो. पहिला खानासाना खाने हो, खानासाना सबै काम सकेपछि भिडियोलाई एडिटिङ गर्ने हो. एडिटिङ कम्प्लिट भएपछि अपलोडमा हालिदिने हो र भोलि मर्निङको 6 बजीदेखि 7 बजीभित्रमा मेरो भिडियो पब्लिस हुन्छ, त्यहाँबाट तपाईँले भिडियो हेर्न सक्नुहुनेछ. वेल गाइस, अहिले भइसकेको छ रातिको 6:30 अनि म पालीघरबाट घरमा आइसकेछु अनि मेरो आजको ब्लग्सलाई यतिमा एड गर्दैछु. यहाँलाई आजको ब्लग्स कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नु होला. यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरेर अलको अप्सनमा क्लिक गर्नु नबिर्सिनु होला. फेरि पनि भोलि अर्को भिडियोको साथ यहाँ समक्ष मेरो भेट हुने नै छ. तबसम्मको लागि टेक योर ह्यान्ड, गुड बाई. Through the highways, till my shadow turns